नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रीमण्डल विस्तारपछि गठबन्धनका दलभित्र मन्त्री बन्न नपाएकाहरू आक्रोशित। नाराबाजी र रुवाबासीमा उत्रिएपछि प्रधानमन्त्रीद्वारा व्यवस्थापन गर्ने आश्वासन। प्रधान न्यायाधीशका जेठानलाई उद्योग मन्त्री बनाएपछि संविधानमाथि आक्रमण। न्यायपालिकालाई समाप्त पार्न खोजेको भन्दै सर्वोच्च प्रवेशमा रोक लगाउनु पर्ने माग। भारतीय जनता पार्टीसँग सम्बन्ध सुधार्ने कांग्रेसको प्रयास। 3 सदस्यीय टोली भेटघाटमा व्यस्त। दुई देशबीचको मित्रतामा नयाँ आयाम। देउबाको भ्रमणको तयारी। सरकारद्वारा आजदेखि सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु। प्रति किलो 640 रुपैयाँ मूल्य निर्धारण। कास्कीको पोखरामा च्याङ्ग्राको रौनक। एउटैको मूल्य 50,000 सम्म। लगानी बोर्डद्वारा 2 जलविद्युत आयोजनाका लागि करिब 73 अर्ब बराबरको लगानी स्वीकृत। योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा उच्च स्तरीय समिति गठन। ताइवानसँग शान्तिपूर्ण माध्यमबाट पुनः एकीकरण गर्ने चिनिया राष्ट्रपतिको प्रतिबद्धता। चिनिया दबाव विरुद्ध प्रतिरक्षा ताइवानको जवाब। र साफ च्याम्पियनसिप अन्तर्गत भोलि नेपालले भारतको सामना गर्दै नडराई खेल्ने तर जित्न कठिन रहेको प्रशिक्षकको प्रतिक्रिया। अब समाचार विस्तारमा। 5 दलीय गठबन्धनको सरकार बनेको 88 दिनपछि मन्त्रीमण्डलले पूर्णता पाए पनि दलहरूभित्र प्रत्याशी धेरै हुँदा आलोचना खेप्नुपर्ने अवस्था सृजना भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको आफ्नै दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सबै दलका नेताहरू आफूहरूले मन्त्री नपाएकोमा नेतृत्वप्रति आक्रोशित बनेका छन्। एक रिपोर्ट। सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसले मन्त्री परिषद विस्तार गर्दा प्रधानमन्त्री हाबी बनेको र वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौलालाई भने जति मन्त्री नदिए आफ्नो मान्छे मात्रै हुलेको आरोप लागेको छ। मन्त्री बन्ने दाउमा रहेकी पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री सुजता कोइरालाले आफूलाई सरकारमा नसमेटेकोमा पार्टी संस्थापन पक्षसँग आक्रोशित बनेकी छिन्। उनले आफू बिरामी भएर राजनीतिबाट आराम गरिरहेका बेला नेताहरूले मन्त्री बनाइदिने भन्दै राजनीतिमा सक्रिय गराए पनि अन्त्यमा मन्त्रीमण्डल विस्तार हुँदा आफू नपरेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। शेखर र शशाङ्क उनीहरूले नै मलाई चाहिँ नि हामीहरू सभापतिमा आउँछौँ, तपाईँ चाहिँ एकजना चाहिँ नि प्रतिनिधित्व गर्ने सरकारमा भनेर भनेको हुनाले म मन्त्री बन्नको लागि म लागेँ। तर अब शशाङ्क र रामचन्द्र पौडेल एकदमै मेरो विरोधमा जानुभयो। दुवैजनाले चाहिँ नि मेरो नाम पनि प्रस्ताव गर्नु भएन। उहाँ आक्रोश छैन, मलाई केही छैन। उहाँले जसलाई बनाउनुहुन्छ ठिकै छ, उहाँको आफ्नो लाइफ हो, उहाँले बनाउनु भयो ठिकै छ। तर मलाई उहाँले धोका दिनु हुँदैन थियो, भन्नु हुँदैन थियो। यता गठबन्धनको अर्को दल नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले आफू मन्त्री छनौटमा परेका भन्दा योग्य र वरिष्ठतम रहे पनि मनी र मसलकै कारण अन्तिम समयमा आफ्नो नाम काटिएको बताए। उनले निकै भावुक हुँदै मन्त्रीमण्डल विस्तार एउटा दुर्घटना भएको टिप्पणी गरेका छन्। त्यति मात्रै होइन, मन्त्री छनौट गर्नेहरूलाई कारबाही गर्नुपर्ने माग समेत गरे। एउटा दुर्घटना भयो। दुर्घटना किन भयो, कसको कारणले भयो, गाडीको गडबडी या ड्राइभरको गडबडी, हजुर त्यो पछि थाहा हुने कुरा भयो। तर म यति मात्रै भन्छु, यो एउटा दुर्घटना भयो। निर्णय गर्ने मान्छेहरू या निर्णय गर्ने टिम कमिटी कमजोर भयो भने यो दुईवटा चिजले प्रभाव चाहिँ पार्छ। यता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरूले त मन्त्री परिषद विस्तारमा उपेन्द्र यादवले तानाशाही प्रविधि देखाएको भन्दै वीरगञ्ज लगायतका जिल्लामा मसाल जुलुस र प्रदर्शन नै गरेका छन्। सयौंको संख्यामा वीरगञ्जको विभिन्न ठाउँमा मोटरसाइकल र्याली सहित प्रदर्शनकारीहरूले उपेन्द्र यादव मुर्दाबाद, पर्सा जिल्लालाई घात गर्न पाइँदैन लगायतका नाराबाजी सहित प्रदर्शन र पुतला दहन नै गरेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाकै निकट मानिने कांग्रेस नेताहरूले पनि मन्त्री छनौटप्रति असन्तुष्टि व्यक्त गरेका छन्। मन्त्रीमण्डलमा पार्टीभित्रैबाट मुस्लिम, दलित, अल्पसंख्यक, आदिवासी छुट्नु चाहिँ विडम्बनायुक्त भएको कांग्रेस नेता मीन विश्वकर्माको धारणा रहेको छ। 8-9 जना मन्त्री बन्दै गर्दाखेरि मुलुकका मुख्य रूपमा दलित, महिला, थारू, मुस्लिम यो सदियौंदेखि उत्पीडनमा परेको समुदाय स्वाभाविक हिसाबले समावेश हुनुपर्छ भन्ने बुझाइ थियो र त्यसमा पनि स्वयं शेरबहादुर देउवा भनेको नेपालको समावेशी राजनीतिका अभियन्ता हो। उहाँकै मन्त्रीमण्डलमा दलित छुट्नु, उहाँकै मन्त्रीमण्डलमा मुसलमान छुट्नु कांग्रेसबाट त्यो चाहिँ अलिकति टिप्पणी योग्य अथवा गुनासो रहेको छ। गठबन्धनकै अर्को दल नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ, नेता हरिबोल गजुरेल लगायतले पार्टी अध्यक्ष प्रचण्डले एक लौटी रूपमा निर्णय गरेको भन्दै विरोध जनाएका छन्। तर प्रधानमन्त्री देउवाले भने गठबन्धनमा सबैलाई भागबण्डा मिलाउँदा पार्टीका क्षमतावान र योग्य साथीहरूलाई मन्त्री बनाउन नसकेको जवाफ दिएका छन्। उनले असन्तुष्ट नेताहरूलाई पार्टीमा उचित स्थान दिने आश्वासन दिएका छन्। और पार्टीलाई एकभन्दा एक अत्यन्तै योग्य महत्त्वपूर्ण साथीहरू धेरै पार्टीहरूलाई निदान दिएका साथीहरू छुट्नु भएको छ। यसका लागि अब यो सुनिश्चित राम्रो हुनाले अरू पार्टीहरूसित गर्नुपर्ने हुनाले त्यसैले हाम्रा धेरै साथीहरू छुट्नु भएको छ। त्यसका लागि म दुःखी छु। भोलिका दिनमा उहाँहरूलाई पनि अवश्य सम्मान दिने विश्वास गर्दछु। सरकारले पूर्णता पाएपछि हर्षित हुनुपर्ने प्रधानमन्त्रीले दुखी हुनु, सरकारमा सहभागी दलका नेताहरू नै मनी र कसलका आधारमा मन्त्री बन्ने प्रविधि मौलाउनु भन्दै आलोचना गर्नुले सरकार विस्तारको असर गठबन्धन दलहरूभित्र पर्ने खतराको बादल मडारिन थालेको छ। सधैँ 60-40 को भागबण्डामा चलेको पार्टी नेपाली कांग्रेसभित्र विवाद चर्किएको छ। मन्त्रीमण्डल विस्तारमा भएको भागबण्डाले संस्थापन पक्षले अर्को पक्षलाई कमजोर बनाइदिएको छ। महाधिवेशनको मुखमा संस्थापनेतर समूहभित्र पनि मन्त्रीकै कारण विभाजन देखिन थालेको छ। एक रिपोर्ट। कांग्रेसको भागमा 7 मन्त्री र 1 राज्यमन्त्री परेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्तीमा 3 मन्त्री आफ्नो समूहले पाउनुपर्ने अडानमा थिए। महामन्त्री शशाङ्क कोइराला र प्रकाशमान सिंहलाई सन्तुलनमा राख्न पनि 3 मन्त्री ल्याउनै पर्ने बाध्यता पौडेललाई थियो। तर प्रधानमन्त्री देउवाले 2 मात्र मन्त्री दिएका छन्। त्यसमा पनि पौडेलको प्रस्तावमा बडु र कोइरालाको प्रस्तावमा रिजाल मन्त्री भए। उता आफूले चाहे अनुसार मन्त्री बनाउन नपाएको भन्दै नेता प्रकाशमान सिंह पनि रुष्ट बनेका छन्। मन्त्री बन्न नपाउँदा नेत्री सुजाता कोइरालाले त पौडेल र कोइरालाको साथ छोडेको घोषणा नै गरेकी छन्। यसरी हेर्दा मन्त्रीमण्डल विस्तारसँगै देउवाले पार्टीभित्र विरोधीलाई कमजोर बनाइदिएका छन्। पौडेल समूहका नेता रामशरण महतले सभापतिले मन्त्री परिषद विस्तार गर्दा पार्टी र सरकारभित्र सन्तुलन कायम गर्न नसकेको टिप्पणी गरेका छन्। महतले असन्तुष्टि व्यक्त गर्दै कार्यदक्षता नहेरी भागबण्डा मात्रै प्राथमिकतामा राख्दा गलत भएको बताए। पार्टीमा जसले विश्वासको मत दिएका छन्, विश्वासको मत दिएका चाहिँ पार्टीहरूका चाहिँ सबै प्रतिनिधित्व चाहिँ अहिले क्याबिनेटमा भएको छ। अब फलानु पार्टीलाई यो पद, फलानु पार्टीलाई यो पद भनेर भनिएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण के भने चाहिँ पार्टीबाट जसको नाममा चाहिँ मन्त्रीहरू चाहिँ प्रस्तावित भएर आउँछन् उनको उपयुक्तताको आधारमा चाहिँ जिम्मेवारी दिनुपर्छ। भागबण्डाभन्दा पनि मन्त्री हुने व्यक्तिको दक्षताका आधारमा, व्यावसायिक क्षमताको आधारमा, उनीहरूका पृष्ठभूमिका आधारमा चाहिँ उपयुक्त जिम्मेवारी दिँदाखेरि राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। देउवाले मन्त्री परिषद विस्तार गर्दा पार्टीभित्र मात्रै होइन अन्य दलका नेतालाई मन्त्री बनाउँदा पनि पौडेललाई कमजोर बनाएका छन्। एकीकृत समाजवादीका तर्फबाट कृष्ण कुमार श्रेष्ठलाई मन्त्री बनाएर पौडेललाई अप्ठ्यारोमा पारिदिएका छन्। श्रेष्ठले 2074 को प्रतिनिधि सभा निर्वाचनमा पौडेललाई पराजित गरेका थिए। पौडेल र श्रेष्ठबीच गृह जिल्ला तनहुमा ठूलो द्वन्द्व छ। 2077 मङ्सिरमा बल्दी खोला पुल उद्घाटन गर्न गएका पौडेललाई श्रेष्ठले अवरोध पुर्याउन खोज्दा विवाद भएको थियो। देउवाले विगतमा संस्थापन इतर पक्षमा हुँदा 40% हिस्सा लिन्थे। नेता पौडेलले पनि पार्टी र अन्य निकायमा कम्तीमा 40% हिस्साको माग गर्दै आएका छन्। तर देउवाले विस्तारै पौडेललाई पाखा लगाउँदै गएका छन्।
13औं महाधिवेशनमा सभापति निर्वाचित भएपछि देउबाले पार्टीमा गुटको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर देउबा सभापति बने यता कांग्रेसमा गुटबन्दी झनै मौलाएको छ। एकजना गैर सांसदलाई मन्त्री बनाएको विषय पेचिलो बन्दै गएको छ। प्रधान न्यायाधीशको पारिवारिक व्यक्तिलाई मन्त्री बनाएपछि धेरैले विभिन्न आशंका गर्न थालेका छन्। त्यति मात्रै होइन, न्यायालयसँग जोडिएकाहरूले त प्रधान न्यायाधीशको चरित्रदेखि नियतसम्म प्रश्न उठाएका छन्। एक रिपोर्ट। वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराको न्यायिक आचरणमा प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश जबराको कोटाबाट गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त भएको विषय उठेकाले अधिवक्ताहरूले यसबारेमा प्रधान न्यायाधीश जबराले प्रश्न पार्नुपर्ने आवाज उठाएका हुन्। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा अधिवक्ता ओम प्रकाश अर्यालले प्रधान न्यायाधीशमाथि छानबिन गर्नुपर्ने बताए। उनले त्यति मात्रै भनेनन्, अब प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेश गर्न दिने वा नदिने भन्ने बारेमा पनि बहस चलाउनु पर्ने बताए। प्रधान न्यायाधीशलाई अब उहाँले त्यो प्रवृत्ति बोकेर हिँड्ने भइसकेपछि उहाँ न्यायाधीश पदको लागि योग्य हुनुहुन्न, उहाँलाई अदालतमा अब चाहिँ छिर्न दिनुहुन्न भन्ने जुन एउटा चाहिँ हामीले मोटामोटी एउटा चाहिँ निष्कर्ष निकालेका छौँ, उहाँले अब सुध्रिने ठाउँ पनि छैन, किन भन्दा उहाँलाई शङ्काको सुविधा दिने अवस्था पनि रहेन। त्यस्तै पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले प्रधान न्यायाधीशमाथि प्रश्न उठिसकेकाले यसबारेमा चित्त बुझ्दो जवाफ दिनुपर्ने बताए। प्रधान न्यायाधीशको कार्यशैली हेर्दा अहिले उठेको विषयमा शङ्का गर्ने ठाउँ रहेको प्रधानको भनाइ छ। प्रधान न्यायाधीशले चाहिँ यसको प्रष्ट जवाफ दिनु पर्यो। न्यायपालिकामा कार्यरत न्यायाधीशहरूको आचरणको कारणले गर्दा एउटा गरिमामय निकाय अदालत जो हो त्यसले चाहिँ के छ भन्दाखेरि न्याय सम्पादनको प्रश्नमा, दैनिक अदालत सञ्चालनको प्रश्नमा अनि जनताको अनुभूतिको प्रश्नमा अदालतले किन गर्न सकेनन् त भन्दाखेरि यो अदालतको संरचना जुन अहिले न्यायपालिकाको जुन संरचना निर्माणकै चरणमा त्रुटि छ। यहाँका सम्पूर्ण जनताका भावना अनुसार चाहिँ त्यो न्यायपालिका निर्माण, नेपालको विशिष्टता, यहाँको मौलिकताको आधारमा अदालत छैन। त्यस्तै नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्रनाथ पोखरेलले अहिलेको सरकारलाई अदालतको मातहतमा रहेको निकायको संज्ञा दिए। मन्त्री नियुक्ति प्रधान न्यायाधीशको मात्रै प्रतिनिधि नभई सर्वोच्च अदालतको सिंह कोर्टले जवाफ दिनुपर्ने उनको भनाइ छ। अदालतको प्रतिनिधि पनि सरकारमा हुनुहुन्छ भनेका छन्, सरकारमा नियुक्ति भयो भनेका छन्। मेरो धारणा अलिकति पृथक छ। यो प्रधान न्यायाधीशको प्रतिनिधि होइन, यो सिङ्गो अदालतको प्रतिनिधि हो। यो प्रधान न्यायाधीशले मात्रै यसको जवाफ दिने होइन, सर्वोच्च अदालतको सिङ्गो फुल कोर्टले यसको जवाफ दिनुपर्छ र मुख्यतया बिग सिक्सहरू, बिग फाइभहरू, वरिष्ठतम 5जना न्यायाधीशहरू। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायपालिकाको स्वतन्त्रता ध्वस्त भएको भन्दै कार्यपालिका र न्यायपालिका बीच अपवित्र साँठगाँठ देखिएको तर्क गरे। प्रधान न्यायाधीशको एउटा प्रतिनिधि मन्त्रीमण्डलमा सामेल भइसकेपछि अब नेपालमा संविधानवादको मूल आत्मामाथि नै यो प्रहार हो। संविधानवादको मूल आत्मा भनेको सेपरेसन अफ पावर हो, शक्ति पृथकीकरणको सिद्धान्त हो। त्यो सेपरेसन अफ पावर चाहिँ ध्वस्त भयो, संविधानको सर्वोच्चता ध्वस्त भएको छ, न्यायपालिकाको स्वतन्त्रता चाहिँ ध्वस्त भएको छ। र अब के भएको छ भने कार्यपालिका र न्यायपालिकाको बीचमा एउटा अपवित्र र डरलाग्दो खतरनाक चाहिँ के छ भने एउटा साँठगाँठ देखिएको छ। शुक्रबार मन्त्री परिषद विस्तार गर्दा सांसद नभएका गजेन्द्र बहादुर हमाललाई मन्त्री बनाइएपछि विवाद सुरु भएको हो। कांग्रेसका पुराना नेता भए पनि अहिले खासै सक्रिय नभएका तर प्रधान न्यायाधीश जबराको जेठान पर्ने भएकाले उनी विवादित भएका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल कांग्रेसकै पुरानो नेता भएकाले मन्त्रीको जिम्मेवारी दिइएको बताएकी छिन्। शनिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कार कार्यक्रममा मन्त्री रेग्मीले कसैको नाता पर्न जानु अस्वाभाविक नभएको भन्दै पार्टीलाई पुर्याएको योगदानको कदर गर्दै मन्त्रीको जिम्मेवारी दिइएको बताएकी छिन्। मन्त्री रेग्मीले वर्तमान सरकारमा महिलाको प्रतिनिधित्व उल्लेखनीय रूपमा हुनु सकारात्मक भएको बताइन्। त्यसले नाता पर्यो होला, हाम्रो पार्टीको मान्छे नि कसैको नाता पर्न सक्छ, त्यो नाता पर्यो होला, त्यो छुट्टै कुरा, तर त्यो रूपमा लिन हुँदैन। र के अरे चाहिँ नि उहाँलाई पुरानो भिक्टिमाइज हुनुभयो, केही पाउनु भएन भनेर पार्टीले सम्मान गरेको। अब गैर सांसद संविधानमै व्यवस्था छ, 6 महिना त गैर सांसद पनि मन्त्री हुन सक्छ। 6 महिनासम्म उसले अर्को
के अरे सांसद हुने अवसर जुटेन भने उसको स्वतः खारिज हुन्छ। उनले पार्टीको आगामी 14औं महाधिवेशनबाट महिलाको प्रतिनिधित्व झनै बलियो र सशक्त हुने विश्वास व्यक्त गरे। स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर 18 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको खोपको सुनिश्चितताका लागि खोपको व्यवस्था गर्ने कार्यलाई आफूले प्राथमिकतामा राखेको उनको भनाइ छ। प्राथमिकता दिनुपर्ने हो। एडल्टहरूलाई बरु दिइएको छ, सँगसँगै बच्चाहरूलाई किन आउँदैन? 2 वर्ष 1 वर्ष 6 महिनै माथिको बच्चाहरूलाई के अरे चाहिँ नि यो खोप दिन जरुरी छ। म यही मिडिया मार्फत म भन्न चाहन्छु र स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर बालबालिकालाई छिटोभन्दा छिटो खोप दिने व्यवस्था होस् भन्ने कुरा पनि राख्न चाहन्छु। अहिले पनि देशका दूरदराजमा रहेका बालबालिका कुपोषणबाट ग्रसित रहेको उल्लेख गर्दै उनीहरूको जीवन रक्षा र पढ्न पाउनुपर्ने अधिकारको रक्षाका लागि पनि विशेष कार्यक्रम ल्याउनु पर्नेमा उनले जोड दिइन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको सत्ता पक्षसँगको सम्बन्ध सुधारको प्रयास गरिरहेका छन्, जसका लागि अहिले कांग्रेसका 3 जना नेताहरू भारत भ्रमणमा रहेका छन्। विभिन्न नेता तथा मन्त्रीहरूसँगको भेटघाटलाई तीव्र बनाएका छन्। एक रिपोर्ट। भारत भ्रमणमा रहेको नेपाली कांग्रेसको प्रतिनिधिमण्डल र भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीच शनिबार बिहान भेटवार्ता भएको छ। उत्तर प्रदेश स्थित मुख्यमन्त्री आदित्यनाथको कार्यालयमा भएको भेटमा नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल भएको सो प्रतिनिधिमण्डलको नेतृत्व गरेका नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। त्यसै क्रममा आफूहरूले नेपाल भारत सम्बन्ध द्विपक्षीय तथा 2 देश बीचका राजनीतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं जनता बीचको सम्पर्कका विविध आयामका बारेमा कुरा उठाएको जानकारी डाक्टर महतले दिएका छन्। भेटका क्रममा मुख्यमन्त्री आदित्यनाथले नेपालसँग सम्बन्धित विविध मुद्दा एवं विषयवस्तुलाई भारतले सधैँ प्राथमिकतामा राखेको बताएका छन्। टोलीले 2 महिना अगाडि दार्चुलामा भएको तुइन काण्डका विषयमा भारतीय परराष्ट्र मन्त्री एस जयशंकरको ध्यानाकर्षण गराएका छन्। भारतीय एसएसबीका जवानले तुइन काटिदिएपछि पाली नगरपालिकाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएका थिए। उक्त घटनामा एसएसबी जवानको संलग्नतासहित नेपाल सरकारले गरेको छानबिनमा उल्लेख गरिएको छ। त्यस विषयमा भारतीय राजनीतिक तहको उच्च तहमा पहिलो पटक कांग्रेस नेता महतले कुरा राखेका छन्। जवाफमा विदेश मन्त्री जयशंकरले त्यसबारे अनुसन्धान गर्ने आश्वासन दिएका छन्। भारतीय जनता पार्टीका महासचिव श्री अरुण सिंह सहित वरिष्ठ नेताहरूसँग पनि भेटवार्ता भएको छ। भाजपाको मुख्यालयमा भएको वार्तामा 2 पार्टीका वर्तमान र भावी कार्यक्रमहरूका बारेमा एक आपसमा जानकारी आदान प्रदान भएको थियो। यस अवसरमा 2 पार्टीहरूको बीचमा आपसी सम्बन्ध अभिवृद्धि गरेर जनस्तरको सम्बन्ध झन मजबुत बनाउने विषयमा पनि छलफल भएको छ। वार्तामा नेपाल भारत बीचको अनुपम सम्बन्धलाई अझ विकसित र सुमधुर बनाउन समय समयमा देखा पर्ने समस्यालाई शीघ्र समाधान गर्नुपर्ने विषयमा समान धारणा बनेको छ। राजनीतिक तहमा कायम दूरीलाई कांग्रेस नेताहरूको भ्रमणले केही हदसम्म पुर्ने कोसिस गरेको छ। नेपाली कांग्रेसको पहिलो पटक दलीय रूपमा वैदेशिक सम्बन्ध सुधारको पहल सुरु गरेको हो। यसलाई परराष्ट्र मामिलाका जानकारहरूले सकारात्मक रूपमा लिएका छन्। भारत र नेपालको सम्बन्धको बारेमा अलिकति संवादको कमी र शिथिलता देखिएको सायद यो पहिलो पटक हो। पार्टीको बीचमा पनि संवाद अगाडि बढाउनको लागि प्रयत्न गरेको। कूटनीतिमा हेर्नुहोस् महत्त्वपूर्ण के छ भने कुरा मिल्ने नमिल्ने भन्दा पनि संवादको क्रमलाई जारी राख्ने। अब त्यसबाट निष्कर्ष पनि हुनसक्छ। त्यो चेवा चर्चाको आधारमा यसले चाहिँ नि दुवैलाई चाहिँ अलिकति समझदारी बढाउनुको लागि पनि मद्दत गर्छ। भारतीय जनता पार्टीको विदेश विभागको निम्तोमा महतको नेतृत्वमा कांग्रेस नेताहरू उदय शमशेर राणा र अजय चौरसिया बिहीबार दिल्ली पुगेका हुन्। 1 महिना अगाडि कांग्रेसको निम्तोमा बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाइवाले काठमाडौँ आइपुगेका थिए। सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले पछिल्लो समय भारतसँगको सम्बन्ध सुधारमा जोड दिएको छ। त्यसका लागि उनले पहिले पार्टी तहमा सम्बन्ध विस्तारलाई प्राथमिकतामा राखेको देखिन्छ।
गृह मन्त्रालयले बाँकेमा भएका 2 घटनाका विषयमा अनुसन्धान गर्ने आश्वासन दिएको छ। बाँकेमा भएका 2 घटनाका विषयमा स्थानीय प्रशासनले कुनै चासो नदेखाएको भन्दै 20 दिन हिँडेर काठमाडौँ आएका महिला टोलीसँगको भेटमा गृह मन्त्रालयका अधिकारीहरूले घटनाका विषयमा अनुसन्धान गर्ने आश्वासन दिएका हुन्। यस्तै गृहका अधिकारीहरूले घर फर्कन आग्रह गरेको टोलीमा रहेकी राष्ट्रिय महिला अधिकार मञ्च बाँकेकी सदस्य सकिना तेलीले बताएकी छिन्। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलसँग भेट भएको र घटनाका बारेमा जानकारी लिएको बताइन्। तपाईहरुले हामीलाई सहयोग गर्नुस्, तपाईहरु पनि नेपालगञ्ज फर्किनुस् भने मैले भने सर हामीहरू हाम्रो माग पूरा नभएर हामी न्याय नपाएसम्म हामी जान्दैनौँ भने होइन, तपाईहरु त यहाँ बस्नै पाउनुहुन्न, तपाईहरु कुनै पनि हालतले बस्न पाउनु हुँदैन, आफ्नो मनमर्जीले जे गर्नुहुन्छ गरोस् तर त्यहाँ बस्न पाउनु हुँदैन भन्नुभयो। महिलाहरूले आफूहरूको माग पूरा नभएसम्म र न्याय नपाएसम्म नफर्कने बताएका छन्। बाँकेको नेवाजी गाउँकी नकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको घटनामा अनुसन्धान नगरेको र नजिकैको परशपुरा गाउँकी एकल महिला निर्मला कुर्मी हराएको विषयमा पनि प्रहरी र प्रशासनले चासो नदेखाएको भन्दै केन्द्र सरकारको ध्यानाकर्षण गराउन महिलाहरू हिँडेरै काठमाडौँ आएका थिए। काठमाडौँ उपत्यकामा बडा दशैं तिहार जस्ता चाडपर्व मनाउने परम्परागत शैलीमा परिवर्तन देखिन थालेको छ। मुलुकभरिका नागरिकको बसोबास भएकै कारण काठमाडौँको पर्व परम्परामा समेत विविधता देखिन थालेको हो। त्यसैको उदाहरण बन्दैछ अहिले दुर्गा पूजाका लागि बनाइएको पण्डाल र मण्डप। एक रिपोर्ट। अहिले उपत्यकाका विभिन्न क्षेत्रमा नवरात्रिका लागि देवी दुर्गाको मण्डप र पण्डाल बनाइएको छ। त्यही कारण माटोको मूर्ति बनाउने मूर्तिकारलाई पनि भ्याइ नभ्याइ छ। काठमाडौँ उपत्यकामा मूर्ति बनाउने काम नयाँ होइन, तर अहिले उनीहरूको मूर्ति बनाउने कालीगढीमा पनि परिवर्तन आउँदैछ। काठमाडौँका नेवार जातिको पुर्खौली पेसा सधैँ नै चलायमान रहने गर्छ, तर पछिल्लो वर्षमा दशैं नजिकिएसँगै अलि बढी नै व्यस्त हुने गरेका छन्। अझ नवरात्र सुरुपछि त झन भ्याइ नभ्याइ हुने गरेको छ। बडा दशैंमा 9वटा देवीको मूर्तिसँगै विभिन्न देवी देवताको मूर्ति बिक्री हुने गरेको होङ्गाल पाटनका अमृत ताम्राकार बताउँछन्। जुन कोरोना भयो नि त्योबाट अलिकति सेटब्याक भएको थियो होइन, तर अहिले चाहिँ ठिकै छ, राम्रै भइरहेछ कि। जुन अब दशैंको लागि अब प्रायःले खोज्छ नि मूर्तिहरू त्यस्तो सामानहरू, त्यो हिसाबले हामीले एक्सपेक्ट गरेर भन्दा ठिकै छ, राम्रै भइरहेछ। विगत 1.5 वर्ष अघि आएको कोरोना महामारीले गर्दा गत वर्ष व्यापार नभए पनि यो वर्ष भने राम्रो व्यापार भएको दुपात ललितपुरका जेन महर्जन बताउँछन्। उनी विदेशमा गएर पसिना बगाउन भन्दा पनि स्वदेशमै बाउबाजेको पुर्ख्यौली पेसाको बिडो थामेर संस्कृति बचाउन अब युवाहरू नै तात्नु पर्ने बताउँछन्। विदेश गएर कमाउनु भन्दा पनि अब आफ्नै देशमा बसेर आफ्नो ठिक ठाउँमा बसेर कमाउनुमा धेरै आनन्द आउँछ हैन। अनि प्लस हाम्रो संस्कृति पनि बचाएको जस्तो आफैलाई हुन्छ नि एउटा गर्व। काठमाडौँ उपत्यकाका नेवार समुदायको यो पेसा अहिले बाहिर जिल्लाबाट आएकाहरूले पनि अँगाल्न थालेका छन्। गाईघाटका स्थानीय बासिन्दा भए पनि अहिले पाटनमा मूर्ति बनाउँदै आएका अमरराज परियार आफ्नो पेसाबाट निकै खुसी लाग्ने गरेको बताउँछन्। अब क्वालिटिज हुन्छ के तपाईलाई, क्वालिटिज र क्वान्टिटी हुन्छ के। तपाईलाई यो क्वालिटीको अब जस्तै यहाँ अब होइन पाटन एरियामा हुने चाहिँ तपाईँलाई यो पाटन एरियामाहरूमा होइन अब धेरै पसलहरू छ नि त। तपाईँलाई यता चाहिँ जस नेपालमै जान्छ होइन, अब बाहिर पनि जान्छ होइन। बाहिर देशहरूमा चाहिँ तपाईँलाई अब अलिक सानो सानो होइन एन्टिक पिसहरू ठिक्कको त्यस्तोहरू चाहिँ जान्छ 13-14 हैन हामी लागेको चाहिँ। दशैं र तिहारमा मात्र नभई सधैँ नै उत्तिकै व्यस्त रहने मूर्तिकारहरूले देवी र देवताको मूर्ति मात्र बनाउँदैनन्, अर्डर अनुसार जस्तोसुकै मूर्ति बनाउने हुँदा ग्राहकले समेत यो कला जोगाउन सहयोग गरेका छन्। मूर्तिहरू हुनै पर्छ, किन भन्दाखेरि विदेशीहरू आउने, पाहुनाहरू आउने, स्वागत हुने सबै यस्तै हो। पुराना झ्यालहरू, पुराना मूर्तिहरू, पुराना भाँडाकुँडाहरू सबैले गर्दाखेरि नै हाम्रो चाहिँ विदेशीहरू यता आउन थालेको हो हैन, उनीहरूलाई हुने हो। मूर्ति बनाउने पेसा आफै जटिल भए तापनि देशको संस्कृति धरोहर हो। यसले नेपालको कला संस्कृतिलाई मात्र जोगाइ राख्दैन, नेपालको पहिचान र पर्यटन क्षेत्रमा पनि ठूलो टेवा पुर्याउने हुँदा यस्ता देशका पहिचान दिने गौरवलाई संरक्षण गर्न आवश्यक छ। क्यामेरामा मिलन मगरका साथमा सावित्री जोशी, काठमाडौँ।
कुनै बेला दुर्गमका विद्यार्थीले खचाखच भरिने गोकर्णेश्वर नगरपालिकाका बाहुनधारा स्थित बुद्ध एकाडेमी आवासीय विद्यालय अहिले भने अनेकौं समस्या झेल्न बाध्य छ। कोरोना महामारीका कारण आधा विद्यार्थी घर गएपछि अहिले 150 विद्यार्थीको बिचल्नी नै भएको छ। आवासीय माध्यमिक विद्यालयको करिब 28 रोपनी जग्गा बेच्न भूमाफिया सक्रिय हुँदा विद्यालय नै बन्द हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट। सार्वजनिक शैक्षिक गुठी अन्तर्गत बुद्ध एकाडेमीको नाममा श्रेष्ठता दर्ता कायम रहेको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 स्थित साबिक वडा नम्बर 5 नयाँ पाठीमा रहेको करिब 28 रोपनी जग्गा बेच्नका लागि केही राजनीतिक दलका नेता कार्यकर्ता विद्यालय व्यवस्थापन समितिदेखि नाम चलेका डनहरू समेतको गिरह सक्रिय भएको छ। अखिल नेपाल हिमाली बौद्ध संघद्वारा सञ्चालन गरेको उक्त विद्यालयमा संघको आन्तरिक विवादको मौका छोपी गोकर्णेश्वर नगरपालिकाले बनाएका अस्थायी व्यवस्थापन समितिका अध्यक्ष विष्णुकुमार मगर, गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे, राजनीतिक दलका नेताहरू लगायतका केही नाम चलेका गुण्डा नायकीहरू सक्रिय रहेको खुलेको छ। त्यो जमिन चाहिँ के हो त विद्यालयको पैसा खातामा भएको पैसा जति चाँडो चाहिँ उहाँले सिद्ध्याउने, स्पोन्सरहरूसँग पनि खासै चाहिँ के हो त पहल नगर्ने। एक मात्र उद्देश्य के हो भने विद्यालयको जग्गा चाहिँ बिक्री गर्ने र त्यो बापतको चाहिँ कमिसन चाहिँ खाने खेलमा चाहिँ उहाँहरू लाग्नुभयो। यो कार्यको लागि उहाँहरू विभिन्न शक्ति केन्द्रमा हैन एमालेको चाहिँ पार्टीका ठुल्ठुलो संसदीय दलका नेताहरूसँग, त्यसपछि नेपाली काङ्ग्रेसको नेताहरूसँग हैन उहाँहरू निरन्तर लाग्नुभयो। लागिसके पछाडि उहाँहरूले प्रस्ताव के गर्नु भने दाइ तपाईँले अब चाहिँ जग्गा बेच्ने कुरो भयो, तपाईँलाई हामी के भन्छ अफर दिन्छौँ, गोल्डन अफर दिन्छौँ। तपाईँलाई जग्गा बिक्रीमा सही छाप गर्नुहुन्छ चाहिँ तपाईँले मान्नुहुन्छ भने कपनमा तपाईँलाई 2.5 करोडको घर, त्यसपछि 1.5 करोड रुपियाँ हामी क्यास दिन्छौँ। विद्यालयको जग्गा रहेको स्थानमा चलन चल्ती जग्गाको मूल्य प्रति आना 22 लाख भए पनि भूमाफिया गिरोहले 11 लाख प्रति आनामा बिक्री गर्ने गरी पटक पटक छलफल चलाइएको पाइएको छ। बिक्री भएको जग्गा बापत रकम विद्यालयको खातामा प्रति आना 7 लाखको दरले हाल्ने तयारी गरेको पाइएको छ। जग्गा बेच्ने भूमाफियाको टोलीमा अखिल नेपाल हिमाली बौद्ध संघका संस्थापक सदस्यदेखि नगरपालिकाका मेयरसम्म सक्रिय छन्। जग्गा बेच्नका लागि नगरपालिकाले विष्णुकुमार मगरको अध्यक्षतामा अस्थायी व्यवस्थापन समिति समेत खडा गरेको छ। जग्गा बिक्री गर्नका लागि भूमाफियाको टोलीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मगर लगायतको टोली पटक पटक छलफलमा समेत बसेका छन्। भूमाफियाको टोलीले अहिले जग्गा बिक्रीका लागि विद्यालयका प्रधान अध्यापक निर्मल बहादुर तामाङको मन्जुरीनामा मागिरहेका छन्, तर जग्गा बेच्ने कुरामा उनले मन्जुरी दिएका छैनन्। मन्जुरीनामा दिन नमानेपछि प्र तामाङको राजीनामा मागिरहेका छन्। प्रधानाध्यापक तामाङको जबरजस्ती राजीनामा गराउन काभ्रेका केही सक्रिय गुण्डाहरू परिचालन गरेर धम्काइएको बताइएको छ। यदि मैले जग्गा बेच्न चाहिँ इन्कार गर्ने हो भने चाहिँ तब मैले प्रको कुर्सी छोडिदिनु पर्यो, अर्को प्र आउँछ त्यसले जग्गा बेच्छ। त्योभन्दा अगाडि कुर्सी छोड्ने बित्तिकै मलाई कति भने 30 लाख रुपियाँ क्या र जग्गा बिक्री भइसके पछाडि चाहिँ बैना लिइसकेपछि पनि मलाई 1.5 करोड चाहिँ दिन्छु भने हो हैन। यो प्रस्ताव चाहिँ विष्णु मगर मात्र होइन, त्यहाँ चाहिँ भएका अरू धेरैजना मान्छे छन्। जग्गा बिक्रीका लागि पछिल्लो पटक एक साता अगाडि भूमाफियाको टोली छलफलमा बसेका छन्। छलफलमा उनीहरूले जग्गा बिक्री गर्नका लागि सहयोग गरे बापत गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेलाई 3 करोड, विद्यालयका प्रधान अध्यापक निर्मल बहादुर तामाङलाई 30 लाख, काभ्रेका गुण्डाहरूलाई 2 करोड र बाँकी रकम व्यवस्थापन समितिको अध्यक्ष विष्णुकुमार मगर र केही गुठियारहरू मिलेर खाने सहमति गरेका छन्। छलफलमा कुरा मिलेपछि बैना स्वरूप जग्गा किन्ने व्यक्तिसँग भूमाफियाको टोलीले 1 करोड 50 लाख बैना लिएको समेत खुलेको छ। बाल तपस्वी उत्तम भट्ट महाराजले आफूमाथि लाखौं रकम खाएको भनेर लगाइएको आरोपमा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले नुवाकोट थानसिंह घर भएकी होम कुमारी ओझाले 12 लाख रकम खाएको भनेर आफूमाथि लगाएको आरोपमा कुनै सत्यता नभएको खण्डन गरेका हुन्। 2071-72 सालमा नुवाकोटमा भागवत सप्ताह आयोजना गर्दा ती महिलासँग चिन्जान भएको भट्टको भनाइ छ। ओझासँगको सहकार्य आफूले टुटाएपछि प्रतिशोधको भावनाले हुँदै नभएको आरोप लगाएर मानहानि गरेको भट्टको दाबी छ। जहाँ गएर त्यहीँ रुने बित्तिकै यो विभिन्न आरोप प्रत्यारोप लगाएर फलानाले ठगी गरेको हो भन्ने यस्तो कुरामा यहाँहरू भ्रममा नपर्नु होला। म यो कुरा यहाँलाई प्रश्न पार्न चाहन्छु र यदि उहाँले त्यो सबै कुरा प्रश्न पार्नलाई कानुनी आधार खोज्नुहुन्छ भने सक्कली कागज लिएर आएर
सक्कली कागज हेरेपछि मात्रै मैले चाहिँ कागज गरेँ हो कि होइन, मैले त्यसमा सही छाप गरेँ हो कि होइन, बल्ल मैले त्यो सक्कली कागजको आधारमा अनि त्यसपछि छुट्टै छलफल गर्न सक्छु। उनले आफूमाथि लगाएको आरोप आफ्नो व्यक्तिगत जीवनमाथि लगाइएको आरोप मात्रै नभएर समग्र हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्णमाथि नै प्रहार भएको टिप्पणी गरेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। दशैं तिहार लगायतका चाडपर्व लक्षित सहुलियत बजार सञ्चालन गरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि सहुलियत मूल्यमा खसी बोका बिक्री गर्न सुरु गरेको छ। थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा खसी बोका खरिद गर्ने उपभोक्ताको भिड बढेको छ। 650 प्रति किलो मूल्य निर्धारण गराए पनि उपभोक्तालाई प्रति किलो 10 रुपैयाँ छुटको व्यवस्था गरी प्रति किलो 640 रुपैयाँमा बिक्री वितरण भइरहेको छ। एक रिपोर्ट। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले शनिबार बिहानदेखि सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु गरेको छ। कम्पनीको थापाथली स्थित कार्यालयमा शनिबार बिहानैदेखि खसी बोका किन्ने उपभोक्ताको लाइन लागेको छ। उपभोक्ताहरू घण्टौं लाइनमा बसेर भए पनि सहुलियतमा खसी बोका किन्न पाएपछि खुसी देखिएका छन्। अन्य खसी बजारको तुलनामा केही मूल्य कम पनि हुने र यहाँ खसी बोका स्वस्थकर पनि हुने भएकाले उपभोक्ताहरू खसी बोका किन्न खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा आएको बताउँछन्। सजिलैसँग दुःख त के डाउन लाइनमा बस्नु पर्यो। 640 रुपियाँ किलोमा बिहानदेखि 6 बजेदेखि लाइन बसेर। सहुलियतमा खसी बोका बिक्री भए पनि बिक्री स्थलमा व्यवस्थापकीय कमजोरी भने उत्तिकै देखिन्छ। न त राम्रोसँग भीड व्यवस्थापन गरिएको छ, न त खसी बोकालाई नै राम्रोसँग व्यवस्थापन गरिएको छ। एउटा काउन्टर मात्रै भएकाले खरिद गर्न निकै समस्या भएको उपभोक्ताहरूको भनाइ छ। उनीहरूले कम्पनीले विगतका वर्षहरूमा जस्तो व्यवस्थापन गर्न नसक्नुले खसी बोका छान्न, तौल गर्न र पैसा तिर्न निकै लामो समय लाग्ने गरेको गुनासो पोखे। खसी त ठिकै हो, झन्झटिलो चाहिँ कस्तो पनि लाइन सधैँ बस्नु पर्यो, 3-4 घन्टै लाइन बस्नु पर्यो। जोख्ने ठाउँ एक ठाउँ मात्रै छ, 3-4टा प्यारलली भइदिएको भए अझ सजिलो हुन्थ्यो, छिटो छरितो हुन्थ्यो। शनिबार बिहान 6 बजेदेखि 11 बजेसम्म मात्रै 400 को हाराहारीमा खसी बोका बिक्री वितरण भइसकेका छन्। कम्पनीले यो वर्ष खसी बोकाको मूल्य प्रति किलो 650 रुपैयाँ निर्धारण गरेको छ। उपभोक्ताका लागि प्रति किलो 10 रुपैयाँ छुटको व्यवस्था गरिएको छ, जसअनुसार खरिदकर्तालाई प्रति किलो 640 रुपैयाँ पर्ने कम्पनीका प्रादेशिक प्रमुख ज्ञानु थापा बताउँछिन्। हामी एकदमै उपभोक्ताको हितलाई ध्यानमा राखेर हैन उपभोक्तालाई चाहिँ कसरी अधिकतम भन्दा अधिकतम सहुलियत मूल्यमा र सहज रूपमा चाहिँ उपलब्ध गराउने भनेर हाम्रो छलफल तयारी पूर्व तयारी पनि र हाम्रो सबै गरिरहेका छौँ हैन। त्यसमा पनि अब यो नेपालीहरूको महान पर्व बडा दशैं हो। अब सबैलाई एउटै टाइममा आज नै भोलि पर्सि नै खसी चाहिन्छ, अब 1 महिना अगाडि लगेर राख्ने कुरा त भएन। हाल कायम गरिएको मूल्य गत वर्षको भन्दा 90 रुपैयाँ बढी हो। गत वर्ष कम्पनीले प्रति किलो 550 रुपैयाँमा खसी बोका बिक्री गरेको थियो। गत वर्ष 1409 वटा खसी बोका बिक्री गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष 2000 को हाराहारीमा खसी बोका बिक्री गर्ने लक्ष्य राखेको बताएको छ। आवश्यकता अनुसार सो कोटा पनि थप गर्न सकिने कम्पनीले जनाएको छ। यसपटक कम्पनीले वीरगञ्ज काठमाडौँ दाङबाट आयात गरिएको जनाएको छ। उपभोक्ताको हितलाई ध्यानमा राख्दै कम्पनीले खरिद गर्नु अगावै र बेच्नुभन्दा अगाडि पशु चिकित्सकसँग चेक जाँच गराएको जनाएको छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा दीक्षा गौतमको रिपोर्ट। दशैंका लागि कास्कीको पोखरामा च्याङ्ग्रा ल्याउन सुरु गरिएको छ। पोखरा बजारमा च्याङ्ग्रा झरेसँगै दशैं आएको अनुभूति स्थानीयले गर्न थालेका छन्। यो पटक भने कोरोना महामारीका कारण व्यवसायले हिमाली जिल्ला मुस्ताङबाट मात्रै च्याङ्ग्रा बिक्रीका लागि पोखरा ल्याइ पुर्याएका छन्। पहाडी एवं तराईमा पालिने खसी बोकाको तुलनामा हिमाली भेगको च्याङ्ग्रा स्वास्थ्यका हिसाबले राम्रो हुने सर्वसाधारणको बुझाइ छ। विगतका वर्षमा 20 देखि 30 हजारसम्म भेडा च्याङ्ग्रा पोखरा आइपुग्थे। यो वर्ष धेरैमा 5000 च्याङ्ग्रा पोखरा ल्याइने भएका छन्। तराईका जिल्लासम्म पुग्ने भेडा च्याङ्ग्रा यो वर्ष भने पोखरामै अभाव हुने देखिएको छ। लगानी बोर्डको 48औं बैठकले 2वटा जलविद्युत आयोजनाका लागि करिब 73 अर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकले उक्त लगानी स्वीकृत गरेको हो। लगानी स्वीकृत हुनेमा दोलखा जिल्लामा अवस्थित 56 मेगावाट क्षमताको जुमखोला जलविद्युत परियोजनामा करिब 10.5 अर्ब रुपैयाँ रहेको छ। त्यसैगरी सङ्खुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण 3 जलविद्युत आयोजना 62 अर्ब 26 करोड रुपैयाँ बराबरको पुँजी वृद्धि स्वीकृति प्रदान गरिएको छ। शनिबारको बैठकले 9 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत परियोजनामा अध्ययन गर्न भन्दै एक उच्चस्तरीय समिति पनि गठन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानसँग शान्तिपूर्ण माध्यमबाट पुनः एकीकरण हुने प्रतिबद्धता जनाएका छन्। 2 सातादेखि चीनले आफ्नो दाबी गरिरहेको यो टापुमा चर्किएको तनाव र अन्तर्राष्ट्रिय समुदायको बढ्दो चासोका माझ राष्ट्रपति सीको यस्तो भनाइ आएको हो। सन् 1911 को क्रान्तिको 110औं वार्षिकी मनाउन ग्रेट हल अफ द पिपुलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति सीले उक्त कुरा बताएका हुन्। तर सीको यस्तो भनाइ आए लगत्तै ताइवानले प्रतिक्रिया जनाउँदै आफ्नो भाग्यको निर्णय गर्ने अधिकार नागरिकमा रहेको जनाएको छ। लोकतान्त्रिक विधिबाट शासन सञ्चालन गर्दै आएको ताइवानमाथि चीनले सैनिक र राजनीतिक दबाव बढाउँदै लगेको छ। तर ताइवानले चाहिँ आफूले चिनिया दबाव विरुद्ध प्रतिरक्षा गर्ने जनाएको छ। चिनिया नागरिकसँग पृथकतावादको विरोध गर्ने गौरवपूर्ण परम्परा रहिआएको समेत राष्ट्रपति सीले बताए। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले भारत विरुद्धको खेल नेपाललाई कठिन हुने बताएका छन्। मालदिप्समा जारी साफ च्याम्पियनसिप अन्तर्गत भोलि हुने भारत विरुद्धको खेलमा भारतलाई हराउने सम्भावना मात्र 1% भएको समेत बताएका छन्। भारतले 95% जित्ने सम्भावना रहेको, 4% बराबरी हुने सम्भावना र 1% नेपालले जित्ने सम्भावना रहेको उनको टिप्पणी छ। तर उनले भारतीय टिमसँग नडराउने भन्दै गोर्खालीले झैं खेल्ने बताएका छन्। कप्तान किरण चेम्जोङले साफ च्याम्पियनसिप जित्ने आफ्नो टिमको र नेपाली फुटबल प्रेमीको सपना पूरा गर्नका लागि भारत विरुद्धको खेल महत्त्वपूर्ण रहेको बताएका छन्। भोलि नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार राति 9:45 सुरु हुनेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रीमण्डल विस्तारपछि गठबन्धनका दलभित्र मन्त्री बन्न नपाएकाहरू आक्रोशित। नाराबाजी र रुवाबासीमा उत्रिएपछि प्रधानमन्त्रीद्वारा व्यवस्थापन गर्ने आश्वासन। प्रधान न्यायाधीशका जेठानलाई उद्योग मन्त्री बनाइएपछि संविधानमाथि आक्रमण। न्यायपालिकालाई समाप्त पार्न खोजेको भन्दै सर्वोच्चमा प्रवेशमा रोक लगाउनु पर्नेमा। भारतीय जनता पार्टीसँग सम्बन्ध सुधार्ने कांग्रेसको प्रयास। 3 सदस्यीय टोली भेटघाटमा व्यस्त। 2 देशबीचको मित्रतामा नयाँ आयाम। देउवाको भ्रमणको तयारी। सरकारद्वारा आजदेखि सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु। प्रति किलो 640 रुपैयाँ मूल्य निर्धारण। कास्कीको पोखरामा च्याङ्ग्राको रौनक। एउटैको मूल्य 50,000 सम्म। लगानी बोर्डद्वारा 2 जलविद्युत आयोजनाका लागि करिब 73 अर्ब बराबरको लगानी स्वीकृत। योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा उच्च स्तरीय समिति गठन। ताइवानसँग शान्तिपूर्ण माध्यमबाट पुनः एकीकरण गर्ने चिनिया राष्ट्रपतिको प्रतिबद्धता। चिनिया दबाव विरुद्ध प्रतिरक्षा ताइवानको जवाफ। र साफ च्याम्पियनसिप अन्तर्गत भोलि नेपालले भारतको सामना गर्दै नडराई खेल्ने तर जित्न कठिन रहेको प्रशिक्षकको प्रतिक्रिया। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।